नमस्कार यहाँहरू सबैलाई नयाँ पिँढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ म कमल थापा दर्शक महानुभाव विश्वभरि नै लैङ्गिक हिंसा विरुद्ध सोह्र दिने अभियान चल्यो हामीले विदा पनि गऱ्यौँ केही दिन भयो यसको अभ्यासको प्रारूप हेर्दाखेरि स्वर दिने अभियानको सवालमा भएका विभिन्न कार्यक्रमहरू हेर्दाखेरि धेरैको टिका टिप्पणी भनौँ या समीक्षा हामीले सुन्ने गऱ्यौँ कि यो पहिला जे हुने गर्थ्यो त्यसैको निरन्तरता हो त्यसको ताक तुल्य भनौँ या त्यसको ताक अभि तत्त्व चाहिँ खासै परिवर्तन छैन भन्ने कुरा भयो तर एउटा कुरा सत्य हो हाम्रो समाजमा यो विश्वमा लैङ्गिक हिंसा चरम अवस्थामा चाहिँ छ हामी सबैले स्वीकार गर्छौँ यदि साँच्चीकै त्यो तथ्याङ्कमै कुरा गर्ने हो भने करिब करिब विश्वभरि नै भएको घटनाको केही औसत गुणा, जोड घटाउ भागा गर्ने हो भने एक घन्टामा पाँचजना बालबालिका वा महिला और हत्या को त्योपनी हत्या भइरहेको छ त्यो पनि परिवारको एकदमै नजिकको सदस्यहरूबाट यदि दिनको कुरा गर्ने बने, भने हरेक दिन एक सय बिसजनाको सोही पद्धतिबाट हत्या भइरहेको डटाहरू हामी पाउँछौँ यो परिस्थिति हेर्दा मानव विवेकमाथि मानव सभ्यतामाथि भयङ्कर ठुलो प्रश्न चाहिँ उठ्ने गरेको छ त्यो प्रश्न यहाँहरूलाई पनि उठ्ने गर्छ त्यो प्रश्न मैले भन्दै गर्दा मलाई पनि उठिराखेको छ यो स्वर दिने अभियान त सम्पन्न भयो के यो स्वर दिने अभियान मात्रै यसको लागि औजार हो त निसन्देह होइन हामीले हरेक दिन यो विरुद्ध भनौँ आफ्नो तर्फबाट व्यक्तिबाट समुदायबाट राष्ट्रबाट विश्वभरबाटै अब त अभियान आवश्यक छ भन्ने हामी सबैले बुझ्नु आवश्यक छ यही सन्देशसहित यो सोह्र दिने अभियान पनि सम्पन्न भयो तर हामीले जसरी यो पुस्तान्तरण गर्दैछौँ यो अभियानलाई यो विरुद्ध के साँच्चीकै यो पुस्ता नयाँ पुस्ता त्यसरी अभिभूत भएको छ त प्रशिक्षित भएको छ त त्यो संस्कृतिलाई ग्रहण गरेको छ त ठुलो प्रश्न चिन्ह छ आज यसरी सेरोफेरोमा रहेर हामी सोह्र दिने अभियानलाई पनि समीक्षा गर्नेछौँ अब नयाँ पुस्ताले बुझ्नुपर्ने के हो भन्ने कुरामा पनि रहनेछौँ र केही समसामयिक विषयलाई उठान गरी एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ र आज हामीसँग यो विषयमा रहेर एकजना अनुभवी युवालाई आमन्त्रित गरेका छौँ जो करिब करिब एक दशकबाट राजनैतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ लेखन र वार्ताको माध्यमबाट पैरवीको माध्यमबाट उहाँले आफ्नै परिचय पनि बनाउन सफल एकजना युवा मणिकर कार्कीजी हामीसँग आज यो संवादको लागि हुनुहुन्छ कार्कीजी कार्यक्रममा स्वागत छ हस् नमस्कार धन्यवाद कार्कीजी मैले तपाईँको थोरै पृष्ठभूमि हेर्दाखेरि तपाईँ कुनै संस्थाको व्यवस्थापक पनि रहनुभयो अध्यापन पनि गर्नुभयो सञ्चार क्षेत्रमा पनि यहाँको सक्रियता छ यस्तै यस्तै धेरै अरू दर्जनौँ संस्थामा यहाँको सहभागिता रह्यो त्यसपछि अहिले राजनैतिक दलमा पनि दुई तिनवटा परिवर्तन गर्दै अहिले जसपामा हुनुहुन्छ है यहाँको पदै यति महत्त्वपूर्ण मैले कहिले पनि सुनेको थिएन राजनीतिक समिति सदस्य हुनुहुँदो रहेछ यो महत्त्वपूर्ण र गकिलो पदै होला भन्छु म एउटा गाउँघरमा एउटा भाषी के छ भने जीवनमा केही गर्न सकिएन भने सफलता खोज्ने भने राजनीति गर्नु तपाईँको कथा कस्तो हो धन्यवाद अब यसमा तपाईँले मेरो कथाबाटै प्रसङ्ग सुरु गर्नुभयो र केही गर्न सकिएन केही भएन भने काहीँ केही कतै केही जीवनमा गर्न सकिएन भने पहिला मास्टरी गर्नु त्यो पनि सकिएन भने राजनीति गर्नु भन्ने समाजले बनाइ बनाएको बना व्याख्या र समाजले गरेको टिप्पणी तपाईँले सुनाउनुभयो र मेरो राजनीतिक यात्रा र रा यो सामाजिक यात्रा भनौँ राजनीतिलाई समाजको बदल समाज बदल्ने अभियानको रूपमा व्याख्या गर्ने हो भने सामाजिक यात्रा नै भन्न सकियो त मेरो अलिकति फरक छ किनभने म केही यो समाजलाई बदल्नको लागि देशलाई बदल्नको लागि एउटा राजनीतिमा पुस्तान्तरण आवश्यक छ र राजनीतिमा एउटा सिफ्टको आवश्यकता छ र नयाँ सोच सङ्कल्प विचार दृष्टिकोण र नयाँ कार्ययोजनाहरू मुताबिक अब राजनीति पुनः परिभाषित हुनुपर्छ भन्ने अभियानको शङ्खोषका साथ म चाहिँ पेसा व्यवसाय र अन्य मेरो जहाँ जहाँ मैले कर्म गर्थेँ हिजोका दिनमा त्यो सबै अवसरहरूलाई छोडेर रा। म राजनीतिक र रा सामाजिक अभियानमा हिँडेको मान्छे हो त्यसकारण म राजनीतिमा अवसरको लागि हिँडेको होइन कि भएका अवसरहरू छोडेर रा, राजनीतिकरणमा लागेको हुनाले मेरो यहाँसम्मको राजनीतिक यात्रामा अलिकति फरक छ भनेर मैले टिप्पणी गर्छु एक र यो आवश्यकताको महसुस किन पनि भयो भन्दाखेरि यो देशमा जसरी राजनीतिक बदलाव आयो हामी दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन र त्यसको अगाडिको पृष्ठभूमिमा भएको जनयुद्ध जनआन्दोलन र त्यस पछाडिका विभिन्न राजनीतिक सङ्घर्षका श्रृङ्खलाहरूबाट हामीले जे प्राप्त गऱ्यौँ अहिलेको उपलब्धिको रूपमा हामी व्याख्या गर्छौँ राजनीतिक दल भएको नाताले पनि र म त्यसमा अलिक बढी जोड दिन्छु त्यो व्याख्या अनुरूप चाहिँ अब राजनीतिको भन्ने हिसाबमा अब यो देशमा साँच्चकै सामाजिक राजनीतिक परिवर्तनलाई संस्थागत गर्नको लागि के के आवश्यक पर्छ भन्ने कुराको पहिरविक गर्दै म राजनीतिमा लागेकोमा मलाई मलाई एउटा मात्रै प्रश्न सोच्छु त्यसपछि हामी उतापट्टि जाउँला आजको मूल विषयमा जाउँला तपाईँले त्यो सिफ्टको कुरा गर्नुभयो त्यो सिफ्टको तादम्यता नमिलेको कारणले हो यो दुई तिनवटा पार्टी चेन्ज गर्दै यहाँ आइपुग्नु भएको मेरै कुरा गर्नुभयो तपाईँले यसमा चाहिँ के हो त भन्दा हामीले सुरुमा एउटा परिकल्पना गरेर जिरो ग्राउन्डबाट नयाँ एउटा शक्ति र वैकल्पिक राजनीतिक शक्ति निर्माणको प्रयत्न गर्नको लागि त सुरु गऱ्यौँ गऱ्यौँ प्रकारान्तरले यो समाजसँग हेलिँदै जाँदाखेरि विभिन्न राजनीतिक कर्म गर्दै जाँदाखेरि धेरै अन्तर्क्रिया बह छलफल र रा राजनीतिका उतार चढाव भोग्दै जाँदाखेरि त्यो शक्ति हामीले आर्जन गर्न सकेनौँ नसकेपछि भएको शक्तिलाई नै विकल्पमा परिणत गर्न सकिन्छ कि भन्ने प्रयत्न स्वरूप अब विभिन्न आरोह अवरोह पार गर्दै अब चाहिँ एकता हुँदै हुँदै यो अवस्थामा आइयो र अहिले म जनता समाजवादी पार्टीमा आइपुगेको छु ल कार्केजी कुनै बेला यो परिदृश्यमा रहेर यसलाई मुख्य विषय बनाएर रा, कुनै राजनीति गरौँ गरौँला तर आज हाम्रो अलि फराकिलो समय चाहिँ सोह्र दिने लैङ्गिक हिंसा विरुद्धको अभियानको समीक्षामा रहेको कारणले गर्दा म त्यतातिर धेरै चाहिँ गइनँ तर शुभकामना चाहिँ धन्यवाद ल सोह्र दिने अभियान सम्पन्न भयो के देख्नुभयो के बुझ्नुभयो के अनुचरण गर्नुभयो यदि कसैलाई केही भन्नु पऱ्यो भने चारवटा कुरा चाहिँ के भन्नुहुन्छ अब सर्वप्रथम तपाईँले पनि अघि अलिकति सुरुमै के व्याख्या गर्ने क्रममा यो अभियान जति पनि सञ्चालन हुन्छन् विश्वव्यापी रूपमा र हामीले पनि त्यो वैश्विक अभियानलाई आत्मसात गर्दै सुरोदिनी हिंसा लैङ्गिक हिंसा विरुद्धको सुर दिनी अभियान सफलताका साथ सम्पन्न भयो भनेर व्याख्या गरिरहेको छ र हामीले यो अभियानलाई अभ्यासमा ल्याउँदै गर्दाखेरि अभियान सञ्चालन गर गर्दै गर्दाखेरि आधारभूत रूपमा हिंसा लैङ्गिक हिंसा कस्तो कस्तो स्वरूपको हुन्छ कहाँ कहाँ हुनसक्छ हिंसाको सृजना कहाँबाट हुन्छ भन्ने कुरालाई जोड गरेर जस्तो कि हिंसाको सृजना व्यक्तिको मस्तिष्कबाट हुन्छ त्यतापट्टि अलि जाउँला यो पहिला यो अभियानलाई कसरी हेर्नुभयो कसरी बुझ्नुभयो कसरी अनुसरण गर्नुभयो यदि चारवटा मत अभिव्यक्त गर्नु पऱ्यो भने के गर्नुहुन्छ पहिलो कुरा यो अभियानले जे जसरी एउटा चाहिँ यो, यो लैङ्गिक हिंसा विरुद्ध एउटा चाहिँ चेतना जनचेतनामूलक चाहिँ एउटा माहौलको सृजना गर्नुपर्नेमा यो सफल भएको अनुभूति हुन्छ किनभने धेरै मान्छेहरूलाई धेरै मान्छे सम्म यो अभियानको बारेमा जानकारीहरू पुगेको देखिन्छ र मि मिडियाहरूबाट पनि अभियानमा राम्रै कभरेज भएको हुनाले एउटा त्यो हुनसक्छ त्यो त्यो एउटा पोइन्ट हो दोस्रो कुरा के रह्यो भन्दा तपाईँलाई लाग्छ डोल्पाको कुनामा पुग्यो होला तपाईँलाई लाग्छ मर्चवारको गाउँमा पुग्यो होला अहिले पहिला लाग्छ रोल्पाको अलि भित्रतिर पुग्यो होला तपाईँलाई लाग्छ तपाईँको हिमालय क्षेत्रतिर पुग्यो होला तपाईँलाई लाग्छ मधेसका भित्र गाउँतिर पुग्यो होला भन्ने मैले अहिले जहाँ बसेर टिप्पणी गरिरहेको छु त्यही वरिपरिको माहौललाई मैले अलिकति सङ्केत गर्न खोजेको हो र तपाईँले भने जस्तो साँच्चीकै यसको सन्देशलाई हामीले जनस्तरसम्म गाउँ गाउँसम्म पुर्याउनको लागि जे जति प्रयत्नहरू हुनुपर्छ त्यो प्रयत्नहरू कम छ त्यो प्रय प्रयत्नहरू पुगेको छैन भन्ने कुरा त प्रष्ट छ त्यसमा मेरो पनि स्वीकारोक्ति छ तर पनि मूलभूत रूपमा हामीले के हो त भन्दाखेरि परिवर्तनको श्रृङ्खला बहाव कहाँबाट सुरु हुन्छ बेसिकल्ली हामीले सहरी क्षेत्रमा भइरहेका भइरहेका यौनजन्य हिंसा लैङ्गिक हिंसालाई न्यूनीकरण गरेर सहरलाई बजारलाई हामीले चाहिँ हिंसा रहित बनाउन सक्यौँ भने हाम्रो एटेम्पट बिस्तारै अलिकति सहर उन्मुख बजार क्षेत्र होला त्यस पछाडि ग्रामीण क्षेत्र होला हुँदै गर्दाखेरि हामी चाहिँ दूर दराजसम्म त्यो अभियानको त्यसलाई चाहिँ हामी लगेर निर्मूल पार्न सक्छौँ भन्ने एउटा विश्वास पनि गर्नुपर्छ र भएका प्रयत्नहरूलाई सकारात्मक ढङ्गले अगाडि बढिरहेका प्रयत्नहरूलाई त्यही रूपमा ग्रहण पनि गर्नुपर्छ यदि गरिएन भने के हुन्छ भन्दाखेरि त्यसप्रति विश्वास रहँदैन विश्वास रहेन भने त फेरि कुनै पनि अभियानहरू सञ्चालन गर्न भोलिका दिनमा पनि सहज हुँदैन र त्यसले तात्विक र त्यसले चाहिँ निर्देशित उद्देश्य निर्धारित उद्देश्य पुरा गर्न सक्दैन त्यसकारणले जे जसरी अहिले सञ्चालन भएको छ यसले एउटा प्रारम्भिक चरणमा एउटा डिस्कोर्स छलफल बहसमा यो कुराहरू आउनु पनि एक ढङ्गको उपलब्धिको रूपमा व्याख्या गरौँ भन्न मात्रै खोजेको मैले र अर्को कुरो चाहिँ के भयो भन्दाखेरि यो, यो, यो सोह्र अभियान दिन अभियानभित्रका जुन दिनहरू छन् फरक फरक र यो लैङ्गिक समावेशिता र लैङ्गिक हिंसा जन्य व्यवहारभित्रका चाहिँ अवयवहरू के के हुन् भन्ने यो सोह्र दिने फरक फरक अभियान फरक फरक चाहिँ इस्युजहरूलाई चाहिँ यसले सम्बोधन गर्ने भएको हुनाले तर त्यो कुरा चाहिँ आम जनता समक्ष तल्लो तहको ग्रासरुट लेभलको नागरिकसम्म चाहिँ त्यो त्यसको पत्र पत्र जुन त्यो अभियानभित्रका त्यसको हिंसाका स्वरूपहरूको पत्र पत्र केलाउने गरी चाहिँ अभियान तलसम्म पुगेको छैन भने मेरो पनि हो त्यस कारणले हामीले अब त्यो अभियान सञ्चालन गर्दै गर्दाखेरि एउटा औपचारिकताका लागि विगतमा जे जसरी अभियानहरू दिवसहरू चाहिँ आन्दोलनहरू सुरु गरिन्थे सञ्चालन गरिन्थे त्यसैको निरन्तरताको लागि अभियान सञ्चालन गर्नुभन्दा पनि त्यसको उद्देश्य पुरा गर्नको लागि हामीले के गर्न सक्छौँ अधिकतम त्यो प्रयत्न चाहिँ जारी राख्नुपर्ने आवश्यकता देखिन्छ कार्केजी अब थोरै म यो पुस्ताको कुरा गर्छु कारण चाहिँ खोजौँला अहिलेको पनि नयाँ पुस्ताले त्यो कारण चाहिँ के देख्छ भन्ने पनि खोजौँला त्यसको निवारणको प्रयास पनि यहाँको अनुभव सुनाउला होइन यहाँको अध्ययन सुनाउँला यहाँको अभ्यासको त्यो कसीहरूमा पनि जाउँला हामीले यो ठिक होइन भन्ने कुराको अभ्यास वरिपरि दुई हजार चौवन्न सालबाट गरा रहेछौँ संसारको अभ्यास हेर्ने भने सन् उन्नाइस सय एकानब्बेदेखि देखिन्छ उन्नाइस सय असीदेखि बस चलेको देखिन्छ उन्नाइस सय एकानब्बेदेखि यसको चाहिँ यो अभियानकै रूपमा अगाडि आएको देखिन्छ जसरी हामीले ल सहर केन्द्रितकै कुरा गरौँ नि त गाउँमा नजाउँ अहिले जसरी हामीले यो कुरा बुझाउन खोज्दैछौँ कि यो नयाँ पुस्ताले युवा पुस्ताले त्यसलाई त्यसलाई त्यसरी नै ग्रहण गरेको जस्तो अनुभूत हुन्छ हुन्छ भने कसरी भइरहेको छ जस्तो लाग्छ तपाईँको त्यो समीक्षात्मक आँखाले के भन्छ हुन सकिया छैन भने हाम्रो कहाँनिर त्यो समस्या त म भन्दिनँ जसरी गर्नुपर्ने त्यसरी भइरहेको छैन अब यसको युवा पुस्ताले जसरी त्यसको गम्भीरता महसुस गरेर त्यो समस्या हो त्यो सामाजिक र त्यो पारिवारिक र त हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय त्यो समस्या हो त्यो समस्याको समाधान गर्नुपर्छ भनेर त्यो विषयलाई इन्टरनलाइज गरेको चाहिँ म पाउँदिनँ यसको कारण के हुनसक्छ भन्दाखेरि आखिर यौन जन्ने हिंसाको सुरुवात कहाँबाट हुन्छ त्यो पैल्याउन सकियो कि सकिएन यदि त्यो हिंसाको जर हो त्यसको बिजारोपण जहाँ हुन्छ त्यहाँ हामीले त्यसलाई पहिल्याउन सकिएन भने यसको निर्मूलीकरण हुँदैन र नयाँ पुस्ता अहिले युवा पुस्ताको कुरा गर्दै गर्दाखेरि युवा पुस्ता कुनै न कुनै रूपमा योनजनी हिंसालाई उसले चाहिँ मनोरञ्जनको साधनको रूपमा प्रयोग गरेको जस्तो पनि अनुभूति हुन्छ मलाई mm -hmm. नमिठो अनुभूति छ एउटा हेर्नुहोस् किनभने त्यो युवा पुस्ताले आफू जन्मिएर बच्चा हुन्छ बालक हुन्छ र त्यो बिस्तारै त्यो चाहिँ किशोरावस्थामा प्रवेश गर्छ युवा भएमा प्रवेश गर्छ त्यो त्यो उसको वृत्ति विकासको क्रममा उसले देखेको भोगेको र आफूले प्रयोग गरेको विभेद जन्ने श्रृङ्खलाहरूलाई उसले त्यसलाई ब्रेक गरेको छैन उसले त्यसलाई निरन्तरता दिँदै आएको छ एउटा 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 कथरी यो पानी र बानी भन्ने कुरा हो माथि हो बग्छ हो त्यसै गरी भएको छ किनभने हामीले घर एउटा घरमा एउटा घरमा छोरा र छोरी समान उमेर एक दुई तिन वर्ष फरक पर्ला त्यो धेरै ठुलो उमेरको फरक होइन त्यो समान उमेरका छोराछोरीलाई गर्ने व्यवहार र उसले गर्ने एटेम्प्ट पारिवारिक उसले विभिन्न गतिविधिहरू गर्दाखेरि कसैसँग भलाकुसारे गर्दाखेरि कोही चाहिँ त्यहाँ आगन्तुकहरू पाहुनाहरू आउँदाखेरिको रेस्पोन्सको कुरा र उसले सिक्ने कुरा उसले खेल्ने कुरा त्यहाँ के छ त्यहाँ विभेद छ कि छैन कि त्यहाँ एउटै छ त छैन भनेपछि हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीले घरमा विभेदको वातावरण बनाइरहेका छौँ बिजारोपट्टै छौँ बिचारोप्टै गरेका छौँ त्यस कारणले त्यो नयाँ पुस्ताले त्यो विषयलाई महसुस नै गरेको छैन जबसम्म महसुस गर्दैन भने त उसले त हिजोको बानीको रूपमा त त्यो आदतको रूपमा अथवा संस्कृतिको रूपमा चलिआएको चलन परम्पराको रूपमा चाहिँ त्यस्तो खाले विभेदजन्य व्यवहारलाई चाहिँ उसले आफूले वृत्ति विकास गर्दै गर्दै आफूलाई त्यो ग्रहण गर्दै गर्दै त्यो चाहिँ अगाडि बढेको कारण चाहिँ एउटा कुरा म विशेष गरी तपाईँ जतिको नागरिक अथवा हामी जसले सजग नागरिक आफूलाई ठान्छौँ म मात्र तपाईँको अनुभवको कुरा सुन्न मात्रै चाहेको अहिले ताकि अरूले पनि यही नागरिकको हैसियतमा हामी छौँ भन्छन् भने सन्देश होस् लैङ्गिक हिंसाको सवालमा तपाईँ जस्तोले पनि अथवा हामी जस्तोले पनि हिंसा चाहिँ गरिराखेका छौँ तर हामीलाई हिंसा चाहिँ लागिरहेको चाहिँ छैन तर त्यो चाहिँ हिंसा हो यदि त्यसो हो भने मणिकर कार्कीले पनि त्यस्तो के गर्दैछ परिवारमा जुन हिंसा हो तर मणिकर कार्कीलाई हिंसा जस्तो चाहिँ उसलाई लाग्दैन त्यस्तो अनुभव छ त्यस्तो अलि म अलि फरक पृष्ठभूमि र मेरो चाहिँ अब अहिलेसम्मको म यहाँ जहाँसम्म आएँ मेरो अध्ययनदेखि अरू सामाजिक क्षेत्रको क्रियाशीलता राजनीतिकदेखि व्यवसायिक सम्पूर्ण म एक्लो तरिकाले म चाहिँ मेरो युव किशोरावस्थाबाट नै म चाहिँ एक्लै आफ्नै ढङ्गले म अगाडि बढेको मान्छे हुनु बाहिर समाजभन्दा बाहिर होइन समाज तर परिवारमा म एक्लै बस्छु र म परिवारसँग लामो समयदेखि म सँगै नभएको कारणले मबाट त्यस्तो व्यवहारिक रूपमा त्यस्तो व्यवहार मेरो मेरो त्यो म आफैलाई भएको अनुभूति त छैन तर पनि मैले कतिपय कुराहरू चाहिँ कुरै जस्तै कहिलेकाहीँ कुनै संस्थाको जिम्मेवारी सम्हाल्ने क्रममा त्यसलाई चाहिँ रेस्पोन्सिबिलिटी असाइन गर्ने सन्दर्भमा होइन कार्यविचन गर्ने सन्दर्भमा चाहिँ मैले लैङ्गिक रूपमा यो तपाईँलाई ठिक हुन्न तपाईँले गर्न सक्नुहुन्न कि भनेर मैले कुनै पुरुषलाई त्यो जिम्मेवारी दिएको हुनसक्छु यस्ता किसिमको अभ्यास चाहिँ मबाट पनि भएका हुन सक्छन् तर त्यस्तो चाहिँ म अलिकति सेन्सिटिभ यो मानेमा म मा चाहिँ के हो भने जीवनमै आफूलाई सिद्धान्तलाई जीवन व्यवहारमा लागु गर्नुपर्छ भन्ने म स्कुलिङ र त्यो त्यसलाई व्यवहारमा लागु गर्नुपर्छ भन्दै गर्दै अगाडि बढेको हुनाले म त्यस्तो खालको क्रिटिकल मसँग अनुभूति त छैन तर पनि हामीले चाहिँ समाजमा सङ्घ संस्थाहरूमा काम काम गर्ने दौरान व्यावसायिक प्रतिष्ठानहरू सञ्चालन गर्ने दौरानमा चाहिँ त्यो हिजोमा जसरी जुन शृङ्खलाबाट सोचिन्थ्यो त्यस शृङ्खलाबाट सोचेर त्यस्ता व्यवहार भए भएनन् होला भनेर म भन्न सक्दिनँ त्यो भए पनि होला तर त्यो चाहिँ मुख्य त्यसले चाहिँ हिंसा जन्ने व्यवहारमा चाहिँ त्यो अभिव्यक्त भएन भन्ने मैले मैले यो सोध्न खोजेको किन भने हिज यो किन हुन्छ भन्ने सवालमा म तपाईँको तर्क पनि सुनौँला अहिले जुन सोचका कुरा गर्दै हुनुहुन्थ्यो यहाँले शिक्षाको कुरा वैश्य सांस्कृतिक अभ्यासका कुराहरू यसमा सबै कुरा किसिमको पहुँच पुग्यो भने यो बिस्तारै कम हुन्छ भन्ने खालको तर्कहरू सुन्ने गर्थ्यौँ तर अहिले हामीले यो लैङ्गिक हिंसाको शृङ्खला सुन्ने हो भने जति ग्रामीण क्षेत्रमा छ परिष्कृत रूपमा त्यत्तिकै सहर क्षेत्रमा र इलाइट वर्गमा पनि छ सुनौ एकपटक तपाईँको अभिमत त्यो शेषै देखिन्छ नि जस्तै किनभने हामीले तपाईँले घरमा एउटा घर परिकल्पना गर्नुहोस् घरमा जे जे कामहरू गरिन्छ त्यो काममा घरको काममा तपाईँलाई खानु पनि पर्छ मलाई पनि खानुपर्छ तपाईँले आफूले खाएको खाना कसरी बनाएर दिन्छ किन दिन्छ त्यो तपाईँले बनाउने कि नबनाउने तपाईँले आफूलाई खानुपर्ने भएको हुनाले आफैले खाना बनाउन सक्ने कि नसक्ने अथवा गर्नु गर्नुहुने कि नहुने यहीँबाट सुरु हुन्छ नि त त हामीले जे जति कार्य हामीले हाउसहोल्ड एफेयर भन्छौँ नि त्यो घरमा गर्ने कार्य सम्पादन त्यो घरमा गर्ने कार्य सम्पादनमा एउटा पुरुषको सहभागी कुन हदसम्म छ सहभागिता छ कि छैन यदि एउटा पुरुषको सहभागिता त्यसमा हुँदैन भने त्यहाँ त एउटा हिंसाजन्य व्यवहारको सुरुवात त त्यहाँ त भयो त hmm. किनभने कामबाट हामीले के गर्यौँ त्यो इन्फिरियर त्यो चाहिँ पुरुषले नगर्ने काम त्यो महिलाले गर्ने काम यो पुरुषले गर्ने काम जब पुरुषले गर्ने काम र महिलाले गर्ने काम समान पार्टिसिपेसन हुँदैन भने त्यो भनेको त के हो त भन्दाखेरि त्यो भनेको त प्रकारान्तरले त हामीले विभेद त गऱ्यौँ त त्यहाँबाट विभेदको oh. सुरुवात भयो त्यो विभेद बिस्तारै बिस्तारै त्यो हिंसामा रूपरिणत हुन्छ कुनै कुनै हिंसा माइल्ड हुन्छ कसै हिंसा प्रिय पनि हुन्छ जस्तै जस्तै एउटा महिलाको क्षमतालाई कम आँकेर होइन उसलाई चाहिँ सजिलो काम टेबल वर्क दिनु उसलाई फिल्डको काम नदिनु त्यो पनि हिंसा हो नि त क्षमताको उपहास हुने उपहास हुने गरी अथवा ठिक छ होला त्यसलाई कम आँकेर उसले पनि स्वीकारले होइन उसले पनि स्विकार्ला कि म फिल्डमा भन्दा अफिसमा फिट हुन्छु भन्ने कुरा उसले स्वीकारेर पनि त्यो काम उसले गर्छिन् भने त्यहाँ पनि के भयो त विभेद भएको भएन विभेद त भयो नि त हिंसा त भयो नि त तर त्यो एक्सेप्टेड भयो त्यो माइल्ड भयो होइन त्यो लाग्दैन लाग्दैन र त्यो त्यस्तो स्वीकार्यीकार्यको हिंसालाई पनि हिसाब गर्ने हो भने त सबै मान्छे हिंसित छन् र हिंसाको सुरुवात चाहिँ घरबाटै हुन्छ यो कुरालाई चाहिँ हामीले महसुस गर्नै पर्छ घरबाट हिंसाको सुरुवात हुन्छ त्यसको त्यो घरबाट त्यो हिंसालाई अन्त्य गर्ने उपाय भनेको चाहिँ हामीले घरको गृह व्यवस्थापनमा पुरुषको सहभागिता पनि बराबरै हुनु पऱ्यो भनेको मसँग चान्सुने छ सात मिनट जति छ म यहाँको अभिमतलाई अलिक सठिकमा म राखिदिन आग्रह गर्छु मसँग दुईवटा मात्रै प्रश्न छन् अब एउटा प्रश्न चाहिँ जसरी हामीले यसलाई पुस्तान्तरण गर्दैछौँ कि यो विरुद्धको अभियान अथवा यो विरुद्धको संस्कृति घरबाटै करेक्सन हुनुपर्छ भन्ने कुरामा त मेरो यहाँप्रतिको पुरा पुरा सहमति छ त्यो एउटा पाटो भयो दोस्रो पाटो चाहिँ जसरी हामीले समाजमा एउटा फराकिलो मुमेन्टहरू आह्वान गर्छौँ सञ्चालन गर्छौँ के त्यो अबको दस वर्ष अगाडि जस्तो तिस वर्ष अगाडि जस्तो तरिकाले सोच्ने कि अब साँच्चै के समय सापेक्ष जसरी नयाँ पुस्ताले ग्रहण गर्छ त्यसलाई अनुसरण गर्छ त्यो किसिमले सोच्ने भन्ने पनि अहिले प्रश्न चिन्ह छ mm -hmm. त्यस कारणले गर्दा सठिकमा राखिदिनु होला अब यो अभ्यासको ढाँचाहरू अभियानका ढाँचाहरूको सवालमा तपाईँको अभिमत के छ र हुण। का अब अनि अर्को पाटो चाहिँ यदि साँच्चिकै यसको भित्रैबाट दिगो उन्मूलनको प्रयास गर्ने भने कहाँनिर काम भयो एकदम अब यहाँनिर चाहिँ तपाईँले जसरी विषयवस्तुलाई उठाउनु नि यो के छ भन्दाखेरि हामीले समाधान केमा खोज्ने हो यहाँ हामीले लैङ्गिक हिंसा समानताका समतामूलक समाज जे जे भने पनि यसको अभियन्ताहरू बिच यहाँ ठुलो कन्ट्राडिक्सन छ एउटा हेर्नुहोस् एउटा राजनीतिक अभियन्ताहरूले राजनीतिक कर्ममा लागेका व्यक्तिहरूको उहाँहरूको चाहिँ अभियन्ताहरूको सोचमा के छ भन्दाखेरि समग्रमा मुक्तिको कुरा गर्नुहुन्छ उहाँहरू महिला मुक्तिका कुरा र पितृ सत्ता यसको मुख्य दोषी हो र पितृ सत्तात्मक व्यवस्थाको अन्त्य र सम्पत्तिमाथि महिलाको अधिकार स्थापित भएपछि यो अन्त्य हुन्छ भन्ने एउटा ठुलो ब्रड कुरा उहाँहरूले गर्नुहुन्छ र अर्को के छ भने जसरी स्वर दिने अभियानको यहाँ चल्दै गर्दाखेरि पनि त्यो महिलाको अथवा त्यो हाम्रो लैङ्गिक समस्या के हो त्यो समस्या अथवा मुद्दाहरू के हुन् र सोल्युसन कसरी प्राप्त हुन्छ मुद्दाहरूलाई एक एक गरेर केलाउँदै सम्बोधन गरेर समाधान आउँछ कि समग्रतामा हामीले चरित्रको मात्रै कुरा गरेर चरित्र फेरौँ अथवा व्यवस्था फेरौँ व्यवस्था फेरि पनि सबै कुरा समाधान हुन्छ भन्ने हुन्छ यसमा अलिकति कन्ट्राडिक्सन देख्छु म त्यस कारणले तपाईँले भनेको सवालमा त्यसको दिगो समाधानको लागि अब मुद्दा केन्द्रित हुनु पऱ्यो मुद्रा केन्द्रित जस्तै अब उदाहरणको लागि एउटा पुरुष र महिला अब थोरै अब जस्तै एउटा आमाले सन्तान जन्माउँछ भने त्यो सन्तानप्रतिको अधिकार कसको आमाको अधिकार हुने कि नहुने कि पुरुषको समाजले राज्यले कानुनले सहजै कसको अधिकारलाई स्थापित गरिदिन्छ पुरुषको अधिकारलाई स्थापित गरिदिन्छ त आमा जसले नौ महिना गर्भमा राखेर रा बच्चा जन्म एउटा मैले भनेको त्यो इस्यु भयो अब इस्यु भयो त बच्चा बच्चामाथिको अधिकारको गर्भमाथिको अधिकारको इस्यु हो त्यो अब महिलाको स्थापित हुनु पर्यो एउटा इस्यु दोस्रो अब यौन अधिकारको महिलाको यौन सम्बन्धी अधिकार कोसँग हुन्छ पुरुषसँग हुन्छ यो समाजमा हाम्रो सोसाइटीले त्यसैलाई व्याख्या त्यसैलाई प्रिजर्भ गर्छ ऐन कानुन नियमले पनि त्यसैको संरक्षण गर्छ त महिलाको यौन अधिकार निर्णयको यौन सम्बन्धी निर्णय अधिकार महिलालाई हुनु उन, हुनु उन, किन नहुने दोस्रो कुरा इस्यु भयो कै हो यो, यो इस्यु इस्युमा समाधान गर्नु अब तेस्रो कुरा जस्तै हामीले अहिले पनि यहाँ यही विषयमा यहाँ धेरै माथा पछि गऱ्यौँ नागरिकताको सवालमा एउटी आमाले जसले आफ्नो बच्चालाई जन्म दिन्छन् भने त्यो बच्चालाई आफ्नो पहिचान आधारित नागरिकता दिनलाई उसलाई किन सकोस् त्यो तेस्रो इस्यु त यस्ता इस्युहरूमा अब छलफल गर्नुपऱ्यो इसुहरू समाधान गर्नुपऱ्यो र समग्रतामा यो मुक्ति र समग्रतामा क्षमतामूलक समाज र लैङ्गिक समावेशिताको मुद्दा चाहिँ कार्यान्वित हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ कार्कीजी अब हामी कार्यक्रमको अन्त्यमा छौँ यदि यहाँ आफैले केही प्रतिबद्धता गर्नु पऱ्यो भने भोलि त तपाईँ त एउटा फराकिलो क्षेत्रमा पैरवी गर्दै हुनुहुन्छ तिनवटा म भन्दिनँ केही प्रतिबद्धता गर्नु पऱ्यो भने यो लैङ्गिक हिंसा विरुद्धको सवालमा के गर्नुहुन्छ अन्त्यमा मेरो प्रतिबद्धता के हुनेछ भन्दाखेरि सबभन्दा पहिला मैले मैले जानिकन मैले जानी बुझिकन मै कुनै पनि प्रकारको हिंसाजन्य व्यवहार मबाट हुने छैन पहिलो कुरा र दोस्रो कुरा मैले मसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुनुहुन्छ त उहाँहरूको इच्छा होइन उहाँहरूको चाहिँ नैसर्गिक अधिकार र हरेक व्यक्तिको हरेक नागरिकको त्यो अधिकार नैसर्गिक अधिकारको सम्मान गर्ने र उनको स्वतन्त्रताको रक्षा गर्ने मेरो प्रतिबद्धता हुनेछ र यो देशलाई समतामूलक समाजमा रूपान्तरित गर्ने र समावेशी विकास लैङ्गिक सहितको विकास र समृद्धिको प्रतिफल हरेक व्यक्तिले उपभोग गर्न पाउने कुराप्रति मेरो प्रतिबद्धता हुनेछ र साँच्चिकै म के विश्वास गर्छु भने अब यो लैङ्गिक समावेशिताको सवालमा उठान हुने हरेक मुद्दाहरूलाई केलाउँदै मुद्दाहरूमाथि बहस गर्दै छलफल गर्दै त्यो मुद्दा सम्बोधन गर गर गरेर समग्रतामा हामीले समातामूलक समाजको निर्माण गर्न सक्छौँ भन्ने कुरामा म विश्वास पनि गर्छु र यो कुरा चाहिँ मेरो प्रतिबद्धता पनि हो समय विचारको लागि धेरै धेरै धन्यवाद काकीजी एकदम धन्यवाद यहाँले यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्ने अवसर दिनुभयो र यसका साथसाथै यहाँलाई यहाँ र यहाँको यो यस कार्यक्रम र समग्र युनिट र टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु हस् नमस्कार आदरणीय दर्शक महानुभाव लैङ्गिक हिंसा भन्ने बित्तिकै मानव विवेक र मानव सभ्यतामाथि ठुलो प्रश्न बनेको छ त्यो सभ्यताभित्रको एउटा अहम पात्र म पनि हुँ भन्ने बोध गर्नु सबैले जरुरी छ यसरी नै हरेक घरबाट हरेक व्यक्तिबाट प्रतिबद्ध भूमिका प्रतिबद्ध चरित्र प्रतिबद्ध अग्रगमन यी सबहरू निर्माण हुन सक्यो भने निसन्देह परिस्थिति धेरै फरक हुनेछ आउनुहोस् अब लैङ्गिक हिंसाको कुरा होइन लैङ्गिक समानताको बहस आउने एउटा युगको परिकल्पना गर्दै अगाडि बढाउँ यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार